सबैलाई म आज 10 वर्ष माओवादी नेपालको द्वन्द्वको विश्लेषणमा प्रवेश गर्दै छु। विगतका सिरीजहरू एपिसोडहरूको आधारमा आज म अब द्वन्द्वको विश्लेषणमा प्रवेश गर्दैछु। सबैलाई नमस्कार। नेपालको द्वन्द्व सामाजिक संरचना जस्तै नेपालको यो द्वन्द्व यस्तो किसिमको छ जसलाई म विश्लेषण गर्दैछु। यो सबै कागजपत्रहरू मेरा पुर्खाका सबै 100 वर्षभन्दा अगाडिका कागजपत्रहरू यसरी खस्छ। यो यसरी कागज पत्र यस्तै किसिमको द्वन्द्वलाई यसरी पत्र पत्र परेको हुन्छ। हेर्नुहोस् यो यता पनि छ, यता पनि पोतिएको छ, यता यहाँभित्र अर्को पनि झर्छ। फेरि यस्तै किसिमको सामाजिक संरचना जस्तै फेरि अर्को कुनै पुरानो कागजपत्रहरू अर्को पाराले पनि राखिएको हुन्छ। हेर्नुहोस् नेपालको द्वन्द्व या चाहिँ विश्लेषण जसरी यो कागजको पत्र छ यसरी पत्रो छ त्यस्तै किसिमको नेपालको द्वन्द्व पनि त्यही किसिमको छ। यसरी म द्वन्द्वको विश्लेषण गर्दैछु एउटा झलकको। अहिलेको कागज फेरि फरक हुन्छ तपाईँलाई थाहा छँदैछ। र हेर्नुहोस् यी अब यो राखेँ मैले, यो सबै 100 वर्षभन्दा अगाडिका मेरा पुर्खाहरूको कागजपत्र हो। यसरी नै द्वन्द्व हुन्छ र यसरी द्वन्द्वलाई सिमल्नु पर्दछ या खोल्दै जानुपर्छ। अब म जान्छु द्वन्द्वको विश्लेषण। नेपालमा आज पनि सामाजिक द्वन्द्व छ किनकि द्वन्द्व हिजो पनि थियो। द्वन्द्व यसकारण छ किनकि नेपाली समाज सदियौँदेखि पाशविक दानवीय जातीय विभाजनको धार्मिक संस्कारले बनेको छ। त्यसैले यसको जरा वा प्रतिरोधको क्षमता यति बलियो छ कि विक्रम सम्वत 2004 सालदेखि विक्रम सम्वत 2072 सालसम्मको झन्डै 73 वर्षको अवधिमा भएका विभिन्न साना ठुला द्वन्द्वहरूलाई सहजै पचाउन सक्दछ। फलस्वरूप राजनैतिक सामाजिक क्रिया र प्रतिक्रियाहरू चलिरहने नेपाली संस्कार नै बनिसकेको छ। यी यसरी हेर्नुहोस्, कोही कागज यसरी पट्याइन्छ, कोही कागज यसरी पट्याइन्छ। हेर्नुहोस् एक किसिमको नेपाली द्वन्द्व छ पट्टिएको छ। माओवादी द्वन्द्वको प्रमुख पात्रहरू स्टेक होल्डर्स एक्टर्समा जाउँ। 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वलाई मोटामोटी 2 चरणमा विभाजन गरी द्वन्द्वका पात्रहरूको भूमिकालाई विश्लेषण गर्ने मैले प्रयास गरेको छु। पहिलो चरण विक्रम सम्वत 2052 सालदेखि विक्रम सम्वत 2061 सालसम्म र दोस्रो चरण विक्रम सम्वत 2061देखि 2065 हुँदै 2072 सालसम्म। पहिलो चरण विक्रम सम्वत 2052-2061 एक संसदीय व्यवस्थामा आस्था राख्ने राजनैतिक दल सेन्ट्रल लेफ्ट र सेन्ट्रल राइट एक पक्ष थिए र यसको विरुद्धमा विद्रोही माओवादी पार्टी यो प्रत्यक्ष द्वन्द्वमा संलग्न थियो र अर्को अप्रत्यक्ष रूपमा तत्कालीन राजसंस्था थियो। जुन राजसंस्था द्वन्द्वको त्यस बेलाको द्वन्द्वको केन्द्रबिन्दुमा थियो र यो अप्रत्यक्ष रूपमा तत्कालीन माओवादीसँग सहकार्यमा थियो। एउटा चाहिँ गजब यस यो चाहिँ स्पाइरल या बेरिएको द्वन्द्वभित्र जेलिएको थियो यो। त्यसकारणले भन्नुपर्दा एकातर्फ कन्स्टिट्युसनल पोलिटिकल पार्टिजहरू संवैधानिक राजनैतिक पार्टीहरू एकातर्फ थिए, त्यसको विरुद्धमा विद्रोही माओवादी पार्टी र राजसंस्था थियो र राजसंस्था र माओवादीको बिचमा एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ पारस्परिक समझदारी थियो। यो परिस्थितिले गर्दा द्वन्द्व एक किसिमले बाहिरी रूपमा त्रिकोणात्मक पनि थियो र चार एङ्गलमा पनि थियो, त्रिकोणात्मक पनि थियो र दुईवटा बाटोमा पनि थियो। तर
आधारभूत रूप में यह दुईटा एंगल में थी र दोस्रो चरण यो परिस्थितिले गर्दा त्रिकोणात्मक थियो। दोस्रो चरण 2062-61 देखि 2065 साल हुँदै 2072 सालसम्म जब श्री पाँच महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहले शासन सत्ता आफ्नो हातमा लिए त्यसपछि दण्डका स्टेक होल्डर्समा परिवर्तन हुन गयो र सिधै अब राजसत्ताको विरुद्धमा संसदीय राजनीतिक दल र विद्रोही माओवादीहरू एक पक्षमा भएर द्विध्रुवीय द्वन्द रूपान्तरण भयो। पहिलो चरण आज म विशेष गरी नेपालको परापूर्वकालदेखिको ऐतिहासिक राजसंस्था र द्वन्दमा केन्द्रबिन्दुमा रहेको पहिलो एक्टर राजसंस्थाको बारेमा विश्लेषण गर्नेछु, मात्र राजसंस्थाको बारेमा विश्लेषण गर्नेछु। 52-61 साल सबैभन्दा चाखलाग्दो विषय यो छ कि राजसंस्था र विद्रोही माओवादीहरूको कसरी अप्रत्यक्ष समझदारी भयो जुन प्रमुख परस्पर प्राकृतिक रूपमै विरोधी हुन्। कारण फलामले फलाम काट्छ हिराले हिरा काट्छ भन्ने उखान अनुसार दुवैको तात्कालिक उद्देश्यहरू एकले अर्कालाई प्रयोग गर्दै दीर्घकालीन आफ्नो उद्देश्य प्राप्त गर्नु थियो। यसमा तत्कालीन माओवादी पार्टी या विद्रोहीको उद्देश्य के थियो भने संसदीय व्यवस्थामा आस्था राख्ने देशका प्रमुख राजनैतिक पार्टीहरूलाई छिन्नभिन्न बनाई पूर्णत विस्थापित गरी राजनैतिक डिस्कोर्सलाई आफ्नो पक्षमा लिने र राजसंस्थासँग शक्तिको बाँडफाँड गर्ने पहिलो उद्देश्य थियो उसको। र दोस्रो उद्देश्य देशको राजनैतिक वातावरणलाई आफू अनुकूल बनाउँदै लगेर सशस्त्र विद्रोह र आम जनपरिचालनको संश्लेषण गरी जनविद्रोहद्वारा राजसंस्थालाई विस्थापित गरी साम्यवादी शासन स्थापना गर्नु उसको अन्तिम उद्देश्य थियो भने राजसंस्थाको उद्देश्य संसदीय व्यवस्था असफल भएको प्रमाणित गरी नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो पक्षमा लिएर नेपालको संविधान 2047लाई खारेज गरी राजकीय सत्ता आफ्नो हातमा लिने सुपरिगो राजसंस्थाको ध्येय थियो। त्यसै गरी त्यसपछि विद्रोही माओवादीलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमै पूर्णत आतंककारी समूह भएको प्रमाणित गरी जनमत आफ्नो पक्षमा अन्तर्राष्ट्रिय जनमतलाई आफ्नो पक्षमा लिए सबै शक्तिको प्रयोग गरी सखाप पार्ने जस्तै फिलिपिन्स इन्डोनेसिया मलेसियामा भएको थियो। यसरी दीर्घकालीन प्रमुख द्वन्द्वका दुई पक्षहरू एक आपसमा सहयात्री भएका थिए। यो यात्रा तत्कालीन राजा ज्ञानेन्द्रको शाही कदम विक्रम सम्वत 2061 साल माघ 19 मात्र कायम रह्यो। माओवादी सशस्त्र द्वन्द्वलाई विक्रम सम्वत 2047 सालको संविधान घोषणा भएदेखि विक्रम सम्वत 2072 साल गणतन्त्रात्मक संविधान घोषणा भएको दिनसम्मको समय अवधिलाई दुई चरणमा विश्लेषण गर्दा क्रिस्टोफर मिसेलको अनुसन्धान मिल्न जान्छ। मिसेलका अनुसार जब द्वन्द्व गतिशील भएर अगाडि बढ्दै जान्छ त्यसपछि यसले विभिन्न चक्रहरूको प्रक्रिया सुरु गर्दछ। ती हुन् समस्याको सिर्जना गर्नु, समस्यालाई छिटो छिटो बढाउँदै लैजानु र त्यो समस्यालाई क्रियाशील र सक्षम बनाउँदै जानु, चार परिस्थिति अनुसार विभिन्न समूहहरू बीच ध्रुवीकृत हुँदै जानु, पाँच समस्यालाई थप जटिल बनाउनु, छ ध्रुवीकृत समूहहरू बीच कोही अलग हुने फुट्ने जुट्ने हुँदै जानु, एकरटित हुनु र सात अन्तिममा फुट्ने र जुट्ने प्रक्रिया हुँदै गएर अन्तिममा मुख्य जुन टार्गेट छ अपोजिट पक्ष त्यसलाई धरापमा पारेर आफ्नो उद्देश्य प्राप्त गर्नु। यसरी मिसेलको मोडेललाई अध्ययन गर्दा द्वन्द्वमा प्रमुख तीन पक्षहरू राजसंस्था बहुदलवादी राजनैतिक दलहरू र विद्रोही माओवादी दलहरूले आफ्नो उद्देश्य पूर्तिको लागि द्वन्द्वको कन्टेक्स्ट अनुसार
एक आपसमा मिल्ने फुट्ने जुट्ने गर्दै अन्तिममा संविधान सभाको घोषणाद्वारा नेपाललाई संघीय गणतान्त्रिक धर्मनिरपेक्ष देश घोषणा गरी द्वन्द्वको प्रमुख पात्र मियो अर्थात् देशको मियो राष्ट्रतालाई धरापमा पारे पारेका थिए। यसरी सेन्ट्रलदेखि राष्ट्रस्ता देशको राष्ट्रस्ता द्वन्द्वको सेन्ट्रलदेखि पेरिफेरी हुँदै आउट अफ पेरिफेरीमा विस्थापित भएको थियो। अब जाउँ द्वन्द्वको प्रमुख बियो राष्ट्रताको मात्र विश्लेषणमा। राष्ट्रताको मनोवैज्ञानिक पक्षबाट साधारणतया विश्लेषण गर्दा सिग्मन्ड फ्रायडको साइकोप्याथोलोजी विचार व्यवहार र बोलीका तीन पक्षलाई विक्रम सम्बत 2047 सालको नेपालको संविधान घोषणा गर्दा तत्कालीन राजा श्रीपाद वीरेन्द्रको शारीरिक उपस्थितिहरू हावभावहरू र मानसिकतालाई तुलनात्मक रूपमा संक्षिप्त विश्लेषण गर्नु पर्दछ। योहान गाल्टुङको मोडेल एटिच्युड बिहेभियर र कन्ट्राडिक्सन दृष्टिकोण व्यवहार र विरोधाभासलाई सिग्मन्डको साइकोप्याथोलोजी अनुसार सरसर्ती विचार गरौँ। सिग्मन्डका अनुसार मानिसमा अचेतन मानसिक प्रक्रिया अनकन्सियस मेन्टल प्रोसेस हुन्छ। अचेतन र चेतन अनकन्सियस र कन्सियस डायनामिक ऊर्जा बीचको अन्तरक्रियाले मानिसको मनोवैज्ञानिक विचार र पक्षलाई बुझ्ने मौका मिल्दछ। अचेतन मानसिक क्रियाकलापहरूबाट भएका विभिन्न कामहरूलाई कन्सियस दिमागले देख्न बुझ्न र आपसमा अन्तरक्रिया गर्ने मौका मिल्दछ। नेपालको राष्ट्रसत्ता विष्णुको अवतारको रूपमा पूजिएको थियो। उसले आफ्नै रैतीसँग सम्झौता गरी विरासतमा प्राप्त भए गरेको धार्मिक सांस्कृतिक र शासकीय अधिकारलाई आफ्नो 11 पुस्ता सम्बन्धी शासन गरेका रैतीसँग सम्झौता गरी आफ्नो विरासतको राजकीय शक्ति सम्प्रभुतालाई हस्तान्तरण गर्नुपर्ने परिस्थितिलाई आत्मसात गर्नु कुनै पनि देशको राजाको लागि कहिल्यै सोच्नै नसकिने घटना हो। त्यसैले सो संविधान घोषणा गर्नुभन्दा अघिको समयावधिमा राष्ट्रसत्ता सिग्मन्ड फ्रायडको साइकोप्याथोलोजीको सिद्धान्तहरू अनकन्सियस लेभल जसलाई आइडी भनिन्छ त्यसै गरी कन्सियस लेभल जसलाई इगो भनिन्छ र अर्को सुपर इगो लेभल सही र गलत निर्णय गर्ने अवस्था यी तिनै किसिमको मनोवैज्ञानिक पक्षहरूबाट गुज्रेको थियो। राजा वीरेन्द्रले नेपाल टिभीबाट नेपालको संविधान 2047 प्रत्यक्ष घोषणा गर्दा राजाको प्रस्तुति शरीरको हावभाव अनुहार र संविधान घोषणा गर्दा निकै असहज हुँदाहुँदै पनि आफूलाई साधारण तरिकाले प्रस्तुत गर्दै उहाँले आफ्नो कोटको खल्टीबाट एउटा कागज झिकी संविधान घोषणा गरेका थिए। जुन दृश्य द्वन्द्व विश्लेषणको पक्षबाट हेर्दा विशेष नै मान्नु पर्दछ। वा राजा वीरेन्द्र विभिन्न मानसिक तनावहरूबीच गुज्रिरहेका थिए। अर्को अर्थमा भन्नुपर्दा नेपाली समाजमा द्वन्द्वको थप जटिल आयामहरूको अब सुरुवात भएको मान्नै पर्दछ। यसको पुष्टि तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्रीबाट पनि लेखिएको छ। उहाँले पनि आफ्नो किताबमा लेख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मौसुप नेपालको त्यस बेलासम्मको इतिहासमा सबभन्दा बढी शिक्षित
राजा भएको केही अभिमान र तुजुक थियो। कृष्ण प्रसाद भट्टराई मेरो म पेज 199। यसरी पीस बिल्डिङको शोधकर्ताहरूका अनुसार ऐतिहासिक पृष्ठभूमि धर्म र संस्कृतिको आधारमा समाजद्वारा मान्यता प्राप्त तहगत संस्था र संरचना नै द्वन्द्वको सृजना गर्ने र वृद्धि गर्ने प्रमुख ड्राइभिङ फोर्स हुन्छ भन्ने द्वन्द्व विज्ञहरूको भनाइ छ। राज संस्थाको मनोवैज्ञानिक पक्षलाई एक सरो विचार गरेपछि किन राज संस्था कन्फ्लिक्ट डायनामिकको चक्रमा भुमरीमा प्रवेश गरेको थियो भन्ने मुद्दालाई ओनियन मोडेलको बाट मोडेलको सिद्धान्तबाट म पुष्टि गर्ने कोसिस गर्दछु। यो ओनियन प्याज हो, यो प्याजको लेयर हुन्छ है, ल हेर्नुहोस् विभिन्न लेयर सबैलाई थाहा छ। यस्तो यहाँ हेर्नुहोस् ओनियन मोडेलको सिद्धान्त अनुसार प्रत्येक व्यक्तिको नीड्स आवश्यकता बेसिक ह्युमन नीड्स आधारभूत मानवीय आवश्यकता इन्ट्रेस्ट इच्छा र पोजिसन तिनवटा हुन्छन् र कुनै पनि व्यक्ति या संस्थाको सबभन्दा पहिला बाहिर पोजिसन हुन्छ। यो यहाँ प्याजमा हेर्नुहोस् यो पोजिसन हो यो बाहिरको, त्यसपछि इन्ट्रेस्ट हुन्छ र कोर सबभन्दा भित्र उसको बेसिक ह्युमन नीड्स हुन्छ। बेसिक ह्युमन नीड्स इन्ट्रेस्ट पोजिसन प्याजको ओनियन अनुसार यो बाहिरी लेयर उसको पोजिसन हो, त्यसपछि भित्र यसभन्दा भित्र गएपछि उसको इन्ट्रेस्ट आउँछ र भित्र कोरमा यो उसको कोर बेसिक ह्युमन नीड्स हो। यो यही मोडेलमा म चाहिँ आज राज संस्थाको बारेमा छोटो विश्लेषण गर्दैछु। राज संस्थाको तत्कालीन राज संस्थाको पोजिसन के थियो त त्यस बेला? द्वन्द र पक्षको द्वन्दमा पोजिसन के छ भन्ने देख्न सकिन्छ। त्यसै गरी राज संस्थाको पोजिसनमा विक्रम सम्वत 2047 को संविधानले प्रदत्त गरेका विशेष अधिकारहरू थिए जसलाई संस्थाले बिल्कुलै छोड्न चाहन्थेन। के थिए? राष्ट्रिय एकताका प्रतीक संवैधानिक हिन्दू राजा नम्बर 1, 2 एकताका प्रतीक, त्यसै गरी संविधानद्वारा प्रदत्त विशेष अधिकारहरू जस्तै राज संस्थाको उत्तराधिकारी राजाले मात्र घोषणा गर्न पाउने, राज संस्थाको सम्पत्ति र कर सुविधा र कर नलाग्ने र राज संस्थाका सम्पूर्ण सम्पत्तिहरू अनअतिक्रमण्य थिए। अर्को, राजाद्वारा गरिएका कामको कुनै पनि अदालतमा कुरा उठाउन नपाउने, त्यस्तै राजप्रसाद सेवाको सम्पूर्ण अधिकार राजामा निहित थियो। र यी विशिष्ट पोजिसनहरू जुन राजाको थियो त्यसभन्दा राजा एक इन्च पनि दायाँ बायाँ गर्ने सवालै थिएन। यही नै राज संस्थाको पोजिसन थियो। त्यसपछि राज संस्थाको इन्ट्रेस्ट, किन राजा राज संस्था नेपालको संविधान 47 आफ्नो त्यो पोजिसनमा परिवर्तन गर्न नसक्ने पोजिसनमा थियो, त्यो उसको इन्ट्रेस्ट हो। फेरि किन भएन त भन्ने बित्तिकै प्रश्नवाचक जहाँ आउँछ त्यो उसको इन्ट्रेस्ट हो। किनकि सम्भवतः राज संस्थाले विगतमा मुख्य मुख्य राजनैतिक पार्टीहरू जस्तै सेन्ट्रल लेफ्ट र सेन्ट्रल राइटसँग राजनैतिक समस्याहरू बिहोरेको थियो, जस्तै विक्रम सम्वत 2017, 2035-36, 2042 र 2045-46 साल। ती राजनैतिक घटनाक्रमका विविध प्रभावले राज संस्था ट्रमेटिक रिभेन्ज वा राजनैतिक प्रतिशोधको भावनाले बसीभूत हुनु सामान्य नै थियो। त्यसको साथसाथै राजा एउटा व्यक्ति नभएर संस्था हो। संस्थाको विरासत, संस्कार, संस्कृति
र शासकीय मानसिकतामा शिक्षित र पालित पोलित पालित पालित पोषित प्रशिक्षित राजपरिवारका अन्य सदस्यहरू र नजिकका नातेदारहरू समेत अनकन्सियस लेभलबाट राजनैतिक विच्छिन्नता पोलिटिकल एन्ड सोसियल ट्रमाबाट प्रभावित थिए, किनकि नेपालको संविधानले साई परिवारका सदस्यहरूको भूमिका र प्रभावलाई संकुचित बनाएको थियो। फलस्वरूप साई परिवार र दरबारी भारदारहरू समेत राजालाई प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले रिग्रेसिभ स्टेट पुनः शक्ति प्राप्त गर्ने मनोवैज्ञानिक प्रभाव पार्दै गइरहेका थिए, जसले गर्दा राजाले आफ्नो गुमेको शक्ति प्राप्त गर्ने भित्री इच्छा हुनुपर्दछ। यो इन्ट्रेस्ट न कसैले देख्न सक्छ न बुझ्न सक्छ, र बुझ्नको लागि निकै समस्या पर्दछ, किन यो भित्री लेयर पोजिसनभन्दा भित्री लेयरमा प्याजको भित्री लेयरमा जसरी छ यो इन्ट्रेस्ट त्यस्तै किसिमले यो देख्न सकिँदैन, निकाल्नुपर्छ, किनकि सम्बन्धित मान्छेको इन्ट्रेस्ट भन्ने बित्तिकै मानिसको मन मस्तिष्कसँग जोडिएको हुन्छ र त्यसलाई प्राप्त गर्नको लागि उसले अन्य प्रतिस्पर्धीहरू उसका कन्टेम्पोरेरी प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गरिरहेको हुनुपर्छ र त्यो हलचल भइरहेको हुन्छ, त्यसले गर्दा उसको इन्ट्रेस्ट भित्र राखिरहेको हुन्छ, किन उसले जितेर मात्र लिनुपर्छ, उसको इच्छापूर्ति गर्नुपर्छ। यसरी राजसंस्थाको दोस्रो कारण यो थियो, र तेस्रो ओनियन मोडेल अनुसार अब जाउँ भित्री कोर। तत्कालीन राजसंस्थाको कोर बेसिक ह्युमन निड्स मानवीय आधारभूत आवश्यकता, सबै चेतनशील मानिसको आधारभूत आवश्यकताहरू समान हुन्छन्, यद्यपि उसको परिस्थिति कन्ट्याक्स्ट अनुसार फरक फरक पनि हुन सक्छन्। तर एउटा साधारण मानिस र सक्रिय राजतन्त्र त्यसमै धार्मिक नेतृत्व गरेको राजाको बेसिक ह्युमन निड्स आधारभूत मानवीय आवश्यकता सम्पूर्णतः फरक हुन्छन् र हुन जान्छ पनि, किनकि राजाको मानवीय आवश्यकता भौतिक भन्दा मानसिक धार्मिक ऐतिहासिक इमोसनल आत्मसन्तुष्टि र शक्ति शासन गर्ने तीव्र अभिलाषा हुन्छ, र त्यो बेसिक ह्युमन निड्स यसैमा आधारित हुन्छन्। यद्यपि राजसंस्थाको यही नै आवश्यकता थियो भनेर किताब गर्न सकिँदैन, किनकि यो न राजसंस्थाले व्यक्त गर्दछ न देखिन्छ, यही प्याजको ओनियन मोडेलको भित्रे जस्तो न यो देखिन्छ न व्यक्त गरिन्छ। यसलाई यो निस्किनको लागि कहिले गर्नुपर्छ भन्नु, जब यो समय आउँछ उपयुक्त समय र उपयुक्त ठाउँ पाएपछि यो पलाएर आउँछ बाहिर निस्किन्छ, तब मात्र आफै पत्ता लाग्छ सबै किसिमको मिलिसके पछि। जोन बटनले सम्पादन गरेको गाल्टिङको द्वन्द र मानवीय आवश्यकताको सिद्धान्त अनुसार तत्कालीन राजसंस्थाको आधारभूत मानवीय आवश्यकताहरू निम्न हुन सक्ने प्रबल सम्भावनाहरू थिए, ती हुन् एक सुरक्षा सेक्युरिटी राजाको यो पहिलो आवश्यकता हुनुपर्छ, किनकि विरासतमा आफ्नो पुर्खाबाट प्राप्त राजमुकुटको सुरक्षा आफ्नो आउने भावी पुस्ताका सन्तान दर सन्तानसम्मका लागि अविच्छिन्न रूपमा आफ्नो राजमुकुटलाई सुरक्षित गर्नु सबैभन्दा महत्त्वपूर्ण मानवीय आवश्यकता तत्कालीन राजसंस्थाको थियो। त्यसै गरी दोस्रो आइडेन्टिटी पहिचान, तत्कालीन राजसंस्थाले विश्वका सम्पूर्ण हिन्दूहरूको विश्वास संस्कृति इतिहास विविध गठन र किम्वदन्तीहरूको जीवन्त प्रतिबिम्बलाई एउटा साक्षात भगवान विष्णुको प्रतिनिधिको रूपमा समस्त मानव सभ्यतामा आफूलाई स्थापित गरिएको पहिचानलाई कायम राख्नु थियो, जुन उसको अविच्छिन्न मानवीय अधिकार मानवीय आवश्यकता थियो। त्यसै गरी वेलफेयर सुख सुविधा र भविष्यको सुनिश्चितता राजसंस्था र उसका परिवारहरूको वेलफेयरमा
अर्को बेसिक ह्युमनिस्ट थियो। राजपरिवारले विरासतमा प्राप्त गरेका सबै प्रकारका सम्पत्ति, स्रोत, सुख सुविधा को पूर्ण सुरक्षा गर्नु अर्को आवश्यकता थियो। त्यसपछि छ फ्रिडम, स्वतन्त्रता। तत्कालीन राजा पूर्वीय र पश्चिमी सभ्यताका विशिष्ट शिक्षण संस्थाहरूबाट प्रशिक्षित भए तापनि 47 सालको संविधानले अलौकिक शक्तिबाट प्राप्त राजाको असीमित अधिकारलाई केही हदसम्म निर्देशित गरेको थियो। तर ती संवैधानिक प्रावधानहरू विष्णुको अवतार रूपी राजालाई आफ्नो परम्परागत राजकीय संस्कार, धर्म, परम्परा र प्रशिक्षणको भन्दा पुरै प्रतिकूल थियो। त्यसकारण स्वतन्त्रता तत्कालीन राजसत्ताको अर्को मानवीय आवश्यकता थियो। यसरी जोन बोटनको सम्पादित बेसिक ह्युमनिस्ट, कल्टुङको बेसिक ह्युमनिस्टका आधारभूत चार आवश्यकताहरू तत्कालीन राजपरिवारको थियो। आजको यो एपिसोडमा भाग पाँचको सन्दर्भहरूको पुष्टि मैले पछि गरिने विश्लेषणहरू सम्भवतः एपिसोड 7 र 8 हुनेछ। विशेष गरी उक्त एपिसोडहरूमा आज गरिएको विश्लेषणको सन्दर्भहरू कुन कुन हुनेछन् भने, तत्कालीन प्रमुख सैनिक सचिव रचित विवेक कुमार शाहको किताब मैले देखेको दरबार, त्यसै गरी कूटनीति र राजनीति रमेशनाथ पाण्डे र नेपाल नेक्सस सुधीर शर्माका सन्दर्भ सामग्रीहरूलाई मैले केलाउनेछु। आजको जुन मैले बेसिक ह्युमनिस्टको बारेमा कुरा गरेँ यो र त्यस बेला मैले एनालाइसिस गर्नेछु। अब अर्को श्रृङ्खला भाग छमा द्वन्द्वको दोस्रो प्रमुख पक्ष, तर द्वन्द्वको पहिलो चरणको सहयात्री तत्कालीन विद्रोही माओवादीको बारेमा विश्लेषण गर्नेछु। आजलाई सबैलाई धन्यवाद सहित तिहारको शुभकामना। फेरि अर्को 67 एपिसोडमा सबैसँग भेट्नेछु। यहाँसम्म समय दिनुभयो, सबैलाई नमस्कार, धन्यवाद।